यो तपाईको चाहिँ भारतमा बसेर ढुङ्गा हान्ने मान्छेलाई केपी ओलीले चाहिँ यही संविधान अन्तर्गत लिएर डोरा लिएर गए त भने राम्रो होइन भनेको। माओवादी तपाईँको चाहिँ 10 वर्षमा माओवादी जनयुद्ध गरेर बन्दुक पड्काएका चाहिँ के अरे प्रचण्डहरूलाई चाहिँ शान्ति प्रक्रियामा लिएर आउँदाखेरि यहाँ चाहिँ राम्रो हुने, अनि जसपाललाई तपाईँको ढुङ्गा हान्ने जसपाललाई चाहिँ यही यही प्रक्रियामा चाहिँ मेन स्ट्रिममा ल्याउनु नराम्रो हुने होइन। विभिन्न विचार भएका दलहरू मिलेर मुलुकको समृद्धिको लागि जाम भन्नको लागि कुनै आपत्ति हुँदैन, तर के को लागि त्यो दलीय गठबन्धन भएको छ? विशुद्ध त्यो हेर्ने ठाउँ के हो? उनीहरूको गन्तव्य के हो? होइन अर्जुन दृष्टि के हो? यसले घरिखाने पाटो पाटो बनाए, समृद्ध नेपाल सुखी नेपाली बनाउने माध्यमको रूपमा राजनीति लिएनन्, यिनीहरूको अकर्मण्यताको कारणले गर्दा देश बर्बादीको टोकरीमा गयो भन्ने जनताले समीक्षा गरिरहेको छ। जब त्यहाँबाट चाहिँ त्यो अनुशासन तोडेर यस्तो छ, सर्वोच्च सरकारको रूपमा अथवा राष्ट्रिय राजनीति दललाई माथि उठेर सबै भन्दाखेरि विप्लव माओवादी सिके पूर्व राजावादीहरू पूर्व राजावादीदेखि लिएर सबै दलहरूको एउटा सम्मिलित एउटा एउटा जाने गोलमेज सम्मेलन मार्फत त्यो सम्मेलनले नेतृत्व के अरे चोइस गर्ने सम्भव छ, असम्भव हुँदै हुँदैन नेपालको राष्ट्रिय राजनीति हो। राजा ल्याउने कुरामा अथवा विप्लव माओवादीले मेन पोलिटिकमा ल्याउने कुरामा भने रिफरेन्डम मैले भन्ने गरेका थिएँ, जेन्युन इस्युजहरूमा संहिताको बारेमा धर्मनिरपेक्षताको बारेमा पूर्व राजावादीहरू 240 वर्ष शासन गरेको राजा राजावादीहरूले राजावादीले राजावादी पनि एउटा आकाङ्क्षा होला, उनी पनि स्पेस खोजिया होला, सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर एक ठाउँमा ल्याएर जेन्युन इस्युजमा त्यो चाहिँ यस्तो छ। अहिलेको संविधानले त्यो गर्न मिल्दैन, फेरि राष्ट्रिय राजनीतिक दलहरू सम्मेलन गरेर राष्ट्रिय गोलमेज सम्मेलनबाट असम्भव भने के छ? 12 बजे समाचार दिल्लीमा गरे होइन। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी विशेष गरी नेपालका राजनीतिक दल र राजनीतिक दलहरूको भित्र देखिएका विभिन्न अन्तर्विरोध र सत्ता समीकरणका प्रयासहरू यी विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। खास गरी शुक्रबार र शनिबार बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले आफ्ना असन्तुष्ट रहँदै नेपाली कङ्ग्रेसलाई सहयोग गर्न पुगेका नेताहरूको हस्ताक्षर फिर्ता लिन आग्रह गर्यो। त्यो समय सीमा सकिएको छ, यद्यपि हस्ताक्षर फिर्ता भइसकेको छैन। अर्कोतर्फ नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशन र महाधिवेशनको नेतृत्व पनि हामी छलफल गर्नेछौँ। यसले समग्र देशको अवस्था कङ्ग्रेसको अवस्था नै परिवर्तन गर्ने भनेर आम विश्लेषण गर्न थालिएको छ। अन्य दलहरूको अवस्था पनि त्यस्तै छ, माओवादी केन्द्र पनि विधान परिमार्जनको बाटोमा अगाडि बढिरहेको छ भने जसपा फुटको सङ्घारमा पुगिरहेको अवस्था छ। आज समग्र राजनीति र राजनीतिभित्र रहेका व्यक्तिहरूको चरित्रबारे हामी केलाउने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक द्वय हरिहर पोखरेल र त्यसै गरी गोपाल बहादुर शाह हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई, म टेलिभिजन धन्यवाद यहाँलाई। सुरुमा म हरिहर सरसँग जोडिन चाहेँ। हजुर, रमाइलो छ राजनीति बाहिरबाट हेर्नेहरूलाई, तर देश कमजोर अवस्थामा पुगेको छ, कसरी विश्लेषण गरिरहनु भएको छ पछिल्ला केही दिन यताका राजनीतिक घटनाक्रमलाई? हो, बाहिर हेर्नेहरूको लागि मुलुकको चिन्ता लिनेहरूको लागि चाहिँ अहिलेको जुन राजनीतिक रमाइलो भन्नुभयो वास्तवमै रमाइलै हो। यसमा कुनै सैद्धान्तिक लडाइँ छैन, यसमा कुनै सैद्धान्तिक तुकहरू छैनन्। यहाँ तपाईँको चाहिँ यो मुलुकको विकास निर्माण समृद्धिको लागि एउटा एजेन्डा राखेर चाहिँ राजनीतिक तपाईँको यो जायत्रा भाव होइन, विशुद्ध तपाईँको चाहिँ सत्ता स्वार्थको लागि, राजनीतिक तपाईँको स्वार्थको लागि, पार्टीभित्रका आन्तरिक तपाईँको चाहिँ स्वार्थको लागि, आन्तरिक शक्ति सङ्घर्षको लागि, आन्तरिक तपाईँको चाहिँ पावर गेन गर्नको लागि भइरहेका तपाईँको अहिलेका राजनीतिक क्रियाकलापले यो मुलुकको चाहिँ तपाईँको विकास, यो मुलुकको समृद्धिको जुन सपना छ, जुन हामीले संविधान बनाएको छौँ 2072 सालमा, त्यो संविधानले निर्दिष्ट गरेको समाजवाद स्थापनाको जुन लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ अहिलेको राजनीतिक घटनाक्रमले त्यो लक्ष्य प्राप्त गर्न सक्दैन होइन। यो राजनीतिक घटनाक्रमले अहिले घटिरहेका घटनाक्रमले विगत केही महिनाबाट घटिरहेका घटनाक्रमहरूले चाहिँ नेपालका राजनीतिक दलहरू कमजोर बन्दै गइरहेका छन्। राजनीतिक दल कमजोर बन्दै जानु भनेको यो मुलुकको लोकतन्त्र कमजोर हुनु हो। यो मुलुकको लोकतन्त्र कमजोर हुनु भनेको चाहिँ हामीले संविधान कार्यान्वयन गर्न नसक्नु हो। हामीले संविधान कार्यान्वयन गर्न नसक्नु भनेको समाजवादको यात्रामा चाहिँ हामी चाहिँ अझै पछाडि पर्नु हो। हामी जति पछाडि परेका थियौँ त्योभन्दा अझै एक स्टेप अगाडि चाहिँ हामी समाजवादको यात्रामा पछाडि परेका छौँ। यो चाहिँ तपाईँको घटनाक्रमले
निकास नपाउने हो भने अहिले हजुरले व्याख्या गरे जस्तै भूमिकामा भने जस्तै नेपाली कंग्रेस भित्रको आन्तरिक किचलो नेकपा एमाले भित्रको आन्तरिक किचलो जसपा भित्रको आन्तरिक किचलो माओवादी भित्रका तपाईका गन्ने मन्ने कुराहरू यी चीजहरूको चाहिँ व्यवस्थापन यदि नहुने हो भने यो लोकतन्त्र तपाईको सही ट्र्याकमा जाँदैन यो संविधान नीति तपाईको चाहिँ सही ट्र्याकमा जाँदैन र यो भनेको तपाईको चाहिँ हाम्रो दुर्भाग्य हो हामी चाहिँ तपाईको के कल्पना गर्नुपर्छ भने यो मुलुकको तपाईको समृद्धिको लागि यो मुलुकको विकासको लागि स्पष्ट रूप में राजनीतिक पार्टी बलिया होने पर्च राजनीतिक पार्टी बलिया होने लाइन में राजनीतिक पार्टी छैन तेसर्थ हम लोकतंत्र अप्ठारो महसूस भैर सही ट्रैक में हिड़न चाहिए तब को एकदम धीमा गति में हिड़ी रह ट्रैक छोड़ने हो कि ट्रैक छोड़ने हो कि भन्नी लाइन में गई गोपालजी यहाँ ने कसरी विश्लेषण कर अब मैं हम पोखरेल सर को नेपालको राष्ट्रिय राजनीतिक दलहरू कमजोर भएको स्थिति छ किन भएको छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ मलाई लाग्छ हेर्नुस् हामी 2072 सालको संविधान बनाइसकेपछि यो संविधानले नेपाली जनताको संविधान नेपाल राष्ट्रको संविधान र सबै वर्ग सबै जाति सबै चाहिँ वर्गहरूको चाहिँ प्रतित्वको संविधान र समाजवाद उन्मुख संविधान भनेर हामीले संविधान बनायौँ त त्यो संविधान बनाउँदै गर्दाखेरि संविधानलाई कार्यान्वयन गर्ने बाटोतिर हामी अगाडि जाने हो भने अहिले साँच्चै नै हेर्ने हो भने राजनीतिक दलहरू एकदम कमजोर भएको स्थिति छ तर उहाँलाई लाग्ला नेपालको राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको इतिहास दिग्गज छ के अरे उहाँलाई लाग्ला नेकपा एमालेको इतिहास दिग्गज छ नेकपा माओवादीको इतिहास दिग्गज छ र जसपाको इतिहास दिग्गज छ भन्ने लाग्ला तर अहिलेको प्रेजेन्ट पोलिटिकल सिनारियोले हेर्दै जाने हो भने नेपाली जनताले यी दलहरूको एक्टिभिटीहरूप्रति यी दलहरूले गर्ने क्रियाकलापहरूप्रति गम्भीर शङ्का लिइरहेको स्थिति छ त्यो गम्भीर शङ्काभित्रको भित्रको षड्यन्त्र के छ भन्ने कुरा पनि नेपाली जनताले बुझिसकेका छन् यी राष्ट्रिय राजनीतिक दलका नेताहरूले आफू अब्बल दर्जाको राजनीतिक पार्टी भनेर हिँड्ने दलहरूले नेपालको राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनको निम्ति अहिले अस्थिर राजनीति किन छ त हामीले 72 सालको संविधान बनाएर अगाडि गयौँ हामी जनपक्षीय सर्वपक्षीय सबै के अरे वर्गहरूको प्रतिनिधित्व गर्ने एउटा चाहिँ संविधान बनाएर हामीले बन्यौँ तर राष्ट्रिय राजनीतिक दलका नेताहरूको हैसियत राष्ट्रिय राजनीतिक दलकाहरूको नियत हेर्ने हो भने सत्तामा कसरी जाने सत्ताको प्रतिस्पर्धाको राजनीतिबाट अगाडि जाने संसदीय राजनीतिभित्र त विकृतिको चाहिँ बाटो सिर्जना गर्ने जाने अवसर सिर्जना गराइदिने देशी विदेशी शक्तिहरूलाई जाने नेपालको भूभागमा इन्ट्री गर के अरे प्रवेश गराएर जाने नेपालको राष्ट्रिय राजनीतिलाई एउटा तोरीबारीको जाने युद्ध मैदान गर्ने कार्यमा राष्ट्रिय राजनीतिक दलका नेताहरू लागिरहनु भएको छ त्यो अनिष्टको सङ्केत हो भने मलाई मेरो चाहिँ विश्लेषण हो त्यसो नगर्नको निमित्त मैले राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई के गम्भीर आह्वान गर्न चाहन्छु भन्दाखेरि अहिलेको यो नेकपा एमालेभित्रको आन्तरिक द्वन्द्व हिजो नेकपा यसको द्वन्द्व मैले हिजो तपाईँलाई यही मिडियाबाट बारम्बार भन्दै गएँ नेकपाभित्र पनि यस्तै किसिमको द्वन्द्व थियो हामीले भन्यौँ माओवादीको लाइनमा जानुपर्छ एमालेको लाइनमा जानुपर्छ भन्यौँ तर माओवादीको लाइनमा गयो तर नेकपा एमाले बिचको अर्को गम्भीर चाहिँ एउटा दुर्घटनातिरको मोडमा किन गइरहेछ त के कारणले गइरहेछ भन्ने कुरा त जनताले बुझिसकेका छन् नि माधव कुमार नेपालको एउटा टिमले जाने केपी शर्मा ओलीको प्रधानमन्त्रीको जाने टिमलाई काउन्टर दिइरहेको छ अघि नै भन्नुभयो तपाईँले हस्ताक्षरको कुरा गर्नुभयो नेकपा एमाले संसदीय दलको नेता केपी शर्मा ओली हो नि 121 जनाको संसदीय दलको नेता केपी ओली भने अनि धारा 76 को 5 एक्सर्साइज गर्ने प्रक्रिया अगाडि जाँदाखेरि संसदीय दल फुटिया पनि छैन दल चाहिँ अर्को दर्ता भएको पनि छैन भने त्यो अवस्थामा एउटा अर्को गलत ट्र्याकबाट अर्कै पार्टीको नेतालाई जाने प्रधानमन्त्रीमा चयन गर्न किसिमले जुन हस्ताक्षर गर्ने क्याम्पेन गर्ने अगाडि के अरे क्याम्पेन गर्ने कार्यमा अगाडि जुन माधव नेपालको टिम जानुभयो किन जानुभएको त त्यहाँभित्र पनि गम्भीर स्वार्थ छ भन्ने मेरो चाहिँ बुझाइ हो जनताको बुझाइ हो तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो राष्ट्रियतामाथि नै धावा बोल्न थालियो कि भन्ने एउटा शङ्काको दृष्टिकोणले हेर्न थालिएको भनेर यहाँले आवाज उठाउँदै गर्दा हाम्रा राजनीतिक दलहरू किन राष्ट्रियता र जनताप्रति उत्तरदायी हुन सकेनन् र यो अवस्था सिर्जना भयो एकदम गम्भीर एकदम यसलाई चाहिँ अहिले तत्कालको आवश्यकता पनि यही हो नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रवादी शक्तिहरू कमजोर छौँ हामी राष्ट्रवादी शक्ति हौँ भनेर हामी नेकपा एमाले नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी इभन राष्ट्रिय प्रजातन्त्र पार्टी सबै दलहरूले आफूलाई राष्ट्रवादी अब्बल दर्जाको राष्ट्रवादी पार्टी भनेर उहाँले भन्दै गर्नुभयो तर राष्ट्रवादी शक्ति एकदम कमजोर भएको स्थिति छ राष्ट्रवादी कमजोर भएको स्थितिमा यी राष्ट्रिय राजनीतिक दलका नेताहरूभित्र भूमिका कसको छ देशी विदेशी शक्तिहरूको भूमिका छ देशी विदेशी शक्तिहरूलाई जाने के अरे इन गराउनको निमित्त यी राष्ट्रिय राजनीतिक दलका नेताहरूको जाने नेताहरूको अकर्मता होइन हामीले हिजोको इतिहास पनि हेरौँ न हामी 2007 सालको इतिहास हेरौँ
2000 तपाईको चाहिने 46-47 को इतिहास हेरौं 61-62 को इतिहास में हेर्दै जानियो भने राष्ट्रवादी शक्तिहरु हिजो भन्दा आज राष्ट्रवादी शक्ति कति बलिया छन् हिजो कति बलिया थिए भन्ने कुरा हामी इमेजिन गर्न सक्ने स्थिति अहिले देखिरहेछ हामी डीलिंग विथ द पास्ट विगतलाई हेरेर अहिले विगतलाई हेरेर पनि अहिले हामी समीक्षा गर्न बेला आको छ मैले तपाईलाई बारम्बार भन्ने गरेको छु विभिन्न किसिमका मिडियालाई भन्ने गरेको छु राष्ट्रवादी शक्तिहरु हिजो राणा शासन पनि राष्ट्रवादी शक्ति थियो शासकहरु अपराधी थिए शासकहरु शोषक थिए सामन्त थिए तर शासन व्यवस्था के थियो भने राष्ट्रवादी थियो जस्तो लाग्छ मलाई इवन मैले त्यो भन्ने गर्दा म राणावादी पनि होइन इवन तपाईले चाहिँ पछिल्लो समयमा साहवंशी राष्ट्रसत्ता पनि राष्ट्रवादी थियो राष्ट्रसत्ता पनि राष्ट्रवादी थियो तर राष्ट्रसत्ता भित्रका के अरे शासकहरु अपराधी थिए शासकहरु शोषक थिए सामन्त थिए तर शासक सुमन्त के अरे सामन्त र भएको कारणले गर्दाखेरि जुन शासन व्यवस्था नै अप्ठ्यारो स्थिति सिर्जना भयो नि त्यो त्यस्तै क्षणमा अहिले अहिले बहुदलीय प्रजातन्त्र लोकतान्त्रिक व्यवस्था पनि व्यवस्था शासक गलत किसिमका गृहिणी राज्य राजनीतिका नेताको कारणले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्र पनि अप्ठ्यारो पर्ने स्थितिमा यी शासक वर्गहरूको आक्रमणका कारणले हो जस्तो मलाई लाग्छ अरेजी राष्ट्रियता कमजोर बनाउन यी राजनीतिक दलहरू उद्धत छन् भनेर विभिन्न समयमा विश्लेषण गरिन्छ तर पछिल्लो समय के भन्न थालिएछ भने वर्तमान सरकार सबैभन्दा अलोकतान्त्रिक राष्ट्रियतामाथि धावा बोल्ने संविधानलाई कुल्चिने सरकार वर्तमान सरकार भयो भनेर आलोचना गरिरहेछ यसको गम्भीरता कस्तो छ अहिले गोपालजीले भन्नुभयो नेपालको चाहिँ जुन राष्ट्रियता राष्ट्रवादी शक्तिहरू चाहिँ कमजोर भइरहेका छन् राष्ट्रवादी शक्तिहरू कमजोर हुँदाखेरिमा चाहिँ देशी विदेशी तपाईँको चलखेलहरू बढिरहेको छ भन्ने कुरा जुन उहाँले प्रसङ्ग उठाउनु भयो नेपालमा राष्ट्रवादी शक्ति सबैले आफूलाई राष्ट्रवादी शक्ति भनेर दावी गर्छन् त्यो राष्ट्रवादी शक्ति चाहिँ हो कि होइन भनेर चाहिँ हेर्ने भनेको उसले गर्ने क्रियाकलापहरू नै हुन् होइन र अहिले वर्तमान सरकारको चाहिँ अरू अन्य कुरालाई छोडेर वर्तमान सरकारले चाहिँ नेपालको राष्ट्रियता संरक्षणको लागि संवर्धनको लागि जुन कदमहरू तपाईँको चाहिँ अगाडि चालेको छ त्यो कदमहरूमा चाहिँ अहिलेको सरकारलाई यो सरकारले तपाईँको चाहिँ राष्ट्रियतामाथि चाहिँ यसले चाहिँ हात पुर्याउने काम गर्यो राष्ट्रिय तपाईँको चाहिँ स्वाधीनतामाथि यसले चाहिँ खलबल बुलाउने काम गर्यो भनेर भन्ने ठाउँ चाहिँ छैन किन छैन भने यसको लागि चाहिँ वर्तमान सरकार अब हामीलाई चाहिँ योभन्दा अगाडिको पनि हेरौँ अहिले पनि तपाईँको चाहिँ सरकारको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ योभन्दा अगाडि चाहिँ फर्स्ट पहिलोचोटि केपी ओली प्रधानमन्त्री हुने बेलामा पनि उहाँले तपाईँको चाहिँ नेतृत्व गरिरहनु भएको थियो सरकारको त्यति बेलादेखिका घटनाक्रमहरू हामीले हेऱ्यौँ भने उहाँको नेतृत्वको सरकार हुने बेलामा राष्ट्रियतामाथि कमजोर हुने कामहरू भएका छैनन् भलै त्यसभित्र तपाईँको चाहिँ उहाँले अहिले व्याख्या गरे जस्तै दलीय तलखेलले गर्दाखेरिमा चाहिँ केही अप्ठ्याराहरू छन् केही तपाईँको चाहिँ ट्र्याकमा लिएर जानको लागि चाहिँ जुन स्पिडले लिएर जान सकिन्थ्यो ती स्पिड चाहिँ नभइरहेको अवस्था चाहिँ हो नै होइन तर चाहिँ पनि के हो भने अहिलेको सरकारलाई चाहिँ राष्ट्रियता विरोधी अथवा चाहिँ राष्ट्रियतामा खलबल पुर्याउने खालको भनेर भनिहाल्ने अवस्था चाहिँ छैन र त्योभन्दा तपाईँको यसको अझ उत्तम कुरा के भन्नुहुन्छ भने पहिला तपाईँको चाहिँ जुन केपी ओलीको नेतृत्वको सरकार थियो त्यो हुने बेलामा केपी ओलीका अरू कामहरूसँग अहिले बहस नगरौँ त्यसमा मेरा पनि रिजर्भेसनहरू होला मेरा रिजर्भेसन छन् होइन तर जुन तपाईँको चाहिँ नाकाबन्दीको विरुद्ध लड्ने चाहिँ केपी ओलीबाट जुन एउटा चाहिँ साहस चाहिँ आयो र तपाईँको चाहिँ कसैले पनि गर्न नसकेको राजा महेन्द्रका पालादेखि पनि गर्न नसकेको त्रिभुवनका पालादेखि गर्न नसकेको ज्ञानेन्द्रका पालादेखि गर्न नसकेको गर्न खोजिएको चिनसँगको पारावन सन्धि पनि भयो होइन र कसैले पनि गर्न नसकेको बेला बेला तपाईँ हामी यस्ताले चाहिँ आवाज उठाउँदै आएका लिपिले कालापानी लिम्पिया धुराको बारेमा पनि जग्गा फिर्ता गर्ने चाहिँ तपाईँको प्रोसेस भएको छ होइन यो प्रोसेस अगाडि बढिरहेको छ त्यो भनेको तपाईँको चाहिँ बहादुरतापूर्वक ल्याइएको तपाईँको चाहिँ राष्ट्रियताको संवर्धनको लागि गरिएको तपाईँको काम हो यो मानेमा यो कामको चाहिँ तपाईँका प्रगतिका चाहिँ यो कामलाई चाहिँ हेर्ने हो भने हामीले तपाईँको चाहिँ वर्तमान सरकारलाई चाहिँ राष्ट्रियतामाथि तपाईँको आँच पुर्यायो राष्ट्रियताको तपाईँको सम्वर्धन गरेर भन्ने ठाउँ छैन होला तपाईँको जनजीविका सवालमा चाहिँ हामीले कल्पना गरे जस्तो हामीले चाहना गरे जस्तो त्यस्तो खालका कामहरू भएका छैनन् त्यो हामी पनि देखिरहेका छौँ अब यसको का यसको लागि राजनीतिक द्वन्द्व चलिरहेको छ राजनीतिक अन्तर्द्वन्द्वले पनि काम गर्न अप्ठ्यारो भइरहेको होला हुन्छ नै होइन त्यो चिजहरू हुँदाहुँदै पनि राष्ट्रियताको सम्बोधनको सन्दर्भमा प्रधानमन्त्रीले कसैको ओत लागेर काम गरिरहनु भएको छ भन्ने टिप्पणी त हुन लागिरहेछ लिपिलेख लिम्पियाद्वारा कालापानीको जमिन फिर्ता गर्नुलाई कस्तो ओत लाग्नुपर्छ कहाँ ओत लाग्ने ल भन्नुहोस् विशुद्ध तपाईँको आफ्नो नेसनलिज्म भावनाले गरेको चिज हो पुस्तकमा प्रकाशित भएन भनेर त आलोचना त भइरहेछ आइरहेको पुस्तकमा त त्यसको प्रोसेस हुन्छ नि पुस्तकमा आएन त आयो त पढिरहेको नि त अहिले विद्यार्थीले वितरण भएन भन्ने आरोप छ त किन वितरण भइरहेको त योभन्दा पहिला चाहिँ नक्सामा छैन छ
योभन्दा पहिला गिरिराज मोडी हुने बेलामा चाहिँ पुस्तकमा चाहिँ नक्सा छापियो, छापिसकि त्यहाँ भित्र भएको कन्टेन्टहरु छन् नि त्यो कन्टेन्टहरु तपाईको चाहिँ तपाईको चाहिँ डिप्लोमेटिक तपाईको ल्याङ्ग्वेजमा नभएको हुनाले चाहिँ त्यसलाई हटाइएको हो हैन। किन मित्र राष्ट्रप्रति अलि बढी आरोपित, हाम्रो हामीले भन्दा के फरक पर्दैन, भारतप्रति अलि बढी आलोचना भएर बढी आरोपित भएर चाहिँ आइएका चीजहरु थिए। त्यो भनेको टेक्स्ट बुकमा हुनु हुँदैन, विद्यार्थीले पढ्ने चीजमा हुनु हुँदैन। हाम्रो तपाईको चाहिँ असल नपर राष्ट्रनीतिको सिद्धान्त हो, त्यो अनुसारकै हाम्रो टेक्स्ट बुक हुनुपर्छ भनेर त्यसलाई हटाइएको अहिले त पढिरहेको छ नि त, अहिले त सबैको स्कुलमा गइरहेको छ। अनि तपाईँले अर्को कुरा भन्नुभयो, जसरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा भारत विरुद्ध जसरी उभिनु भयो, त्यसलाई पनि अहिले त्यही प्रधानमन्त्री हुँदा जसले भारतका विरुद्धमा उभिँदै गर्दा आलोचना गर्ने अथवा पारीबाट ढुङ्गा हान्नेहरूलाई वर्तमान सरकारमा ल्यायो भनेर त आलोचना त व्यापक खेप्नु भएकै हो नि। कति राम्रो कुरा यो, तपाईँको चाहिँ भारतमा बसेर ढुङ्गा हान्ने मान्छेलाई केपी ओलीले चाहिँ यही संविधान अन्तर्गत लिएर डोराएर लिएर गयो त भने राम्रो होइन भनेको। माओवादी तपाईँको चाहिँ 10 वर्षमा माओवादी जनयुद्ध गरेर बन्दुक पड्काएका चाहिँ के अरे प्रचण्डहरूलाई चाहिँ शान्ति प्रक्रियामा लिएर आउँदाखेरि यहाँ चाहिँ राम्रो हुने। अनि जसपाललाई तपाईँको ढुङ्गा हान्ने जसपाललाई चाहिँ यही प्रक्रियामा चाहिँ मेन स्ट्रिममा ल्याउनु नराम्रो हुने, आलोचना किन हुन्छ त उसो भए? त्यो त बाहिर तपाईँको चाहिँ आफ्नो विचार त मान्छे राख्न पाउने भए। प्रचण्ड तपाईँको चाहिँ मेन स्ट्रिममा आउने राम्रो हो कि होइन? राम्रो हो नि त, स्वीकारेछौँ नि त हामी सबैले, प्रधानमन्त्री पनि भए त। अनि जसभा तपाईँको मेन स्ट्रिममा आउँदा कसरी बेठिक हुन्छ? त्यो चिज चाहिँ होइन होइन। तपाईँको चाहिँ अब सिकेर आउँदैछ नि त होइन, उनी तपाईँ विखण्डनवादी भनेर भन्छौँ हामीले उनलाई होइन, उनी पनि त तपाईँको चाहिँ वर्तमान संविधानलाई स्वीकारेर चाहिँ म चाहिँ मेन स्ट्रिममा आउँछु राजनीति गर्छु भनेर आए त त्यो राम्रो पछि हो नि। प्रचण्डसँग तपाईँको 52 सालदेखि प्रचण्डले चाहिँ द्वन्द्व गर्दाखेरि चाहिँ कतिचोटि वार्ता गरे सरकारले के को लागि मेन स्ट्रिममा ल्याउनु गरे होइन? अनि तपाईँको जसपा तपाईँको मेन स्ट्रिममा आउँदाखेरि बेठिक हुन्छ? यी चाहिँ यो नि भने आफ्ना पाएक पर्ने राजनीतिक व्याख्या हुन्। हामीले हेर्दाखेरिमा चाहिँ यो मञ्चबाट हामी बोल्दाखेरिमा कुनै पनि तपाईँको चाहिँ अरू अन्य शक्तिहरू जो शक्तिले तपाईँको चाहिँ संविधान मान्छु भनेर भन्छ अथवा संविधानको हिजो संविधानको विरोध गरे होला होइन, यो संविधानको विरोध गरे संविधान मान्छु भनेर आउँछ भने त आउनु पाउनु पर्यो त। त्यसमा त्यसको छाला कस्तो छ भनेर नहेरौँ न अहिले। मेरा रिजर्भेसन होला होइन, हजुरका रिजर्भेसन होलान्, मेरो पाएक अन्त होला, हजुरको पाएक अन्त होला, गोपालजीको पाएक अन्त होला, तर समग्र मुलुकको हितको लागि चाहिँ सिकेरा तपाईँको चाहिँ मेन स्ट्रिममा आउने, प्रचण्ड चाहिँ मेन स्ट्रिममा आउने, जसपा मेन स्ट्रिममा आउने, यी तिनटै कुरा ठिक कुरा हुन्, राइट कुरा हुन्। वर्तमान सरकार अराजकतर्फ हुनुभयो भनेर धेरै आलोचना गरिरहेछ, यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ यो कुरालाई? अब मैले अघि नै हाम्रो पोखरेजाले भन्नुभयो, मलाई यो लाग्दैन यो सरकार मात्रै अराजक स्थितिमा छ भनेर मलाई लाग्दैन। हो, सरकारका एक्टिभिटीहरू, सरकारले गर्ने केही एक्टिभिटीहरू शङ्कास्पद छन्, तर पनि अपोजिसन जुन 5 दलीय गठबन्धनहरू छ त्यसले गर्ने एक्टिभिटीहरूले पनि अराजक स्थिति सिर्जना गर्छ। त्यसमा दुइटै कसैको चाहिने कम दोष भन्ने मिल्दैन, दुइटै बराबरी दोषी नै छन्। समग्र यसको मूल्याङ्कन नेपाली जनताले गर्नेछन् भन्ने मेरो चाहिँ एउटा धारणा हो। किन भन्नुहुन्छ भन्दाखेरि, अहिले मैले भने तपाईँले 2072 सालको संविधान 75% अवनत्व फिलिङ हुने संविधान भनेको हामीले हिजो शान्ति प्रक्रिया गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जाने मध्यस्थता खोजेका थियौँ, युरोपियन युनियनको मध्यस्थता खोजेका थियौँ, अमेरिकाको मध्यस्थता खोजेका थियौँ, इभन 12 बुँदे समझदारी दिल्लीमा भएको थियो, त्यो 12 बुँदे समझदारीको चाहिने समझदारी गर्ने इन्स्टिट्युसनलाई पनि हामीले चाहिने साँची राखेका थियौँ। भने 72 सालको संविधान भन्दाखेरि पनि विभिन्न किसिमका शक्ति केन्द्रको चाहिने त्यसमा इन्ट्रेस्ट थियो, स्वार्थ थियो। त्यो स्वार्थ बाँझिएका कारणले गर्दाखेरि त्यो बिचको संविधान बन्ने प्रक्रियामा पनि केही चाहिँ सिम्टमहरू देखिएका थिए हाम्रो सामान होइन, केही सिम्टमहरू देखिएका थिए, केही शक्तिहरूले चाहिँ यो संविधानलाई अर्ली चाहिँ एनाउन्स नगरौँ पनि भन्ने शक्तिहरू थिए, केही चाहिँ होइन अहिले नै गरिनुपर्छ भन्ने के अरे जाने इन्ट्रेस्ट पनि थियो। त्यो भएको हुनाले मैले तपाईँलाई मैले आज महत्त्वपूर्ण कुरा भन्दैछु तपाईँको अगाडि, यो संविधानमा यो संविधान बनाउने समूहको हिजो चाहिँ दक्षिणको रिजर्भेसन थियो र पश्चिमको चाहिँ फुलफिल सपोर्ट थियो। 75% पश्चिमको लगानीबाटै बनेको संविधान हो यो, म तपाईँले भन्ने कुनै यो तपाईँको मिडियाबाट भन्ने हिचकचाहट छैन। हेर्नुहोस्, पश्चिमको लगानीबाट बनेको संविधान हो, 601 जना सांसदहरूले 600 अरब खर्च गरेर बनाएको संविधान हो। त्यो संविधानमा सबै नेपालीहरूको सबैहरूको अवनत्व फिलिङले बनाएको हो संविधान भन्ने धारणा त्यति थियो आएको थियो, तर हामीले देख्यौँ अहिले संविधान कार्यान्वयनको बाटोमा जाँदाखेरि धेरै किसिमका ल्याप्सेसहरू रहेछन्। ती ल्याप्सेसहरूको कारणले गर्दाखेरि संविधान कमजोर स्थिति कमजोर हुँदैछ है,
कमजोरीतिर ट्याकमा जाँदैछ है भन्ने जनताले पनि बुझिरहेछ. राजनीतिक दलका एक्टिभिटीहरूले पनि त्यो संविधानप्रति चाहिँ एउटा के हो त यो संविधान भन्ने एउटा गम्भीर रूपमा चासो लिएर हेरेको पनि छन्. त्यो भएको हुनाले यसलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन तपाईँको संसद हिजो संसद विघटन भइसकेपछि पुनस्थापना भएको संसद पुस 5 गते विघटन भएको संसद पुनस्थापना गरेर त्यो संविधान अनुसार पूर्व शर्तहरू पालना गरेर अगाडि बढेर 7 अनुसार जान सक्ने एउटा भर्टिक सर्वोच्च अदालतको थियो. त्यो अनुसार प्रधानमन्त्रीले चाहिँ दावा गरिरहनु भएको थियो 3 महिनासम्म संसद चलेन. के अरे संसदमा धेरै किसिमका च्यालेन्जेसहरू छ, धेरै किसिमका अप्ठ्यारो स्थिति सिर्जना भएको छ. संसदीय व्यवस्थालाई कुरूप बनाउने स्थिति त्यहाँबाट हुन्छन्. त्यो भएको हुनाले जनतामा नै जानु बेटर हुन्छ भनेर शर्तहरू पालना गरेर जानु भएको छ. भरे 76-4 चाहिने एक्सर्साइज मैले अस्ति गर्न सक्नु भएन. त्यो त्यहाँनिर एउटा चाहिँ उहाँको चाहिने एउटा रिजर्भ मेरो त्यहाँनिर रिजर्भेसन छ. 76 एक्सर्साइज गरेर जाने अवस्थामा 5 किन एक्सर्साइज गर्नुभयो भन्ने कुरामा गम्भीर त्यहाँनिर चासो पनि थियो. मेरो चाहिँ त्यहाँनिर विश्लेषण थियो. तर प्रधानमन्त्रीको चाहिने प्रधानमन्त्रीले भन्दै गरेको के भने बाधा अड्कर फुटाउनु क्याबिनेट निर्णय गरेर 5 अनुसार चाहिने तपाईँको चाहिने राष्ट्रपति कहाँ हामीले चाहिने सिफारिस गऱ्यौँ. यही प्रधानमन्त्रीले कमजोरी गर्नुभयो पनि भन्ने छ कि जसले विश्वासको मत लिनुपर्ने हो त्यो व्यक्तिले अब म सक्दिनँ भनेर धारा 5 जानु र धारा 5 फेरि म नै प्रधानमन्त्री हुँ भनेर राष्ट्रपति कहाँ जानु यो गल्ती हो भनेर भन्या छ. यहाँनिर एकदम यहाँनिर इन्ट्रेस्टिङ विषय पनि यहाँनिर हो. तपाईँको धारा 4 सिङ्गल लार्जेस्टको 2 प्रधानमन्त्री उहाँ रहनुभएन. 2 प्रधानमन्त्री नरहेको प्रधानमन्त्रीले सिङ्गल राजेश पार्टी 3 प्रधानमन्त्री हुनुभयो र उहाँले प्रधानमन्त्री भएपछि 30 दिनभित्र तपाईँको चाहिने विश्वासमा बदलिनुपर्ने उहाँको चाहिने एउटा चाहिने बाध्यात्मक परिस्थिति त्यहीँ थियो. तर प्रधानमन्त्रीले 30 दिनभित्र मैले विश्वास होइन म विश्वास उहाँले नलिनु पनि सक्नुहुन्छ भन्ने संविधानमा काहीँ किटान देखिएन होइन. तर त्योलाई उहाँले के गर्नुभयो भन्दाखेरि क्याबिनेट निर्णय गरेर मार्ग प्रशस्त गरेर मार्ग प्रशस्त गर्नु भनेकै नै 4 अनुसारको चाहिने नलिएको भन्ने हो कि भन्ने उहाँको चाहिने एउटा दावा उहाँको रह्यो. तर 5 अनुसार एक्सर्साइज गर्नुभयो. यहाँनिर मलाई मेरो एउटा चाहिँ गम्भीर एउटा चाहिने प्रश्न के हो भन्नुहुन्छ भन्दाखेरि यदि प्रधानमन्त्रीले 4 अनुसारको चाहिने प्रक्रियालाई फेस नगरिकन 5 अनुसारको एक्सर्साइज गरेर जाँदाखेरि यो असंवैधानिक हो, यसप्रति हाम्रो चाहिँ पुरै सहमति छैन, यसमा हामी बहिष्कार गर्छौँ भनेर विपक्षी गठबन्धनको दलहरूले यसलाई बहिष्कार गरेर जाने स्थिति सिर्जना भएको भए राजनीतिक कोर्स अर्को ठाउँमा मोडिन्थे नि. 23 घन्टा समय राखेर जुन राष्ट्रपतिले चाहिँ आह्वान गर्नुभएको थियो त्यो 23 घन्टा भनेको यो चाहिँ संविधान अनुकूल भएन, यो चाहिँ असंवैधानिक हो, यो अप्रजातान्त्रिक हो, यसमा टेकेर हामी जाँदै जानु यो असंवैधानिक बहिष्कार गर्छु भनेर राजनीतिक दलका नेताहरूले यसलाई बहिष्कारको माध्यमबाट अगाडि बढिदिएको भए राजनीतिक कोर्स अर्को मोडमा जान्थ्यो. तर अहिले सत्ता शक्तिको राजनीतिबाट यो अहिलेको कन्फ्रन्टेसन सत्तामा कसरी जाने शक्तिमा कसरी पुग्ने भन्ने कन्फर्टेसनको कारणले गर्दाखेरि संविधानका हरेक चाहिने चाहिँ धारा अवधाराहरूमा जाने यहाँ चाहिँ के देख्न ल्याक्सेसहरू देखिएका छन्. ल्याक्सेसको भएका कारणले गर्दाखेरि धेरै कानुनविदहरू, धेरै नागरिक समाजहरू, धेरै राजनीतिक विज्ञहरू, राजनीतिक दलका नेताहरूले जाने विभिन्न किसिमका आफ्ना धारणाहरू राखिरहनु भएको छ. त्यो किन त भन्दाखेरि संविधानमा पनि के ल्याक्सेसहरू थिए भन्ने देखिन्छ अहिले. तर त्यसको अन्तिम व्याख्या गर्ने निकायमा सम्मान संविधानमाथि केही कमजोरी थिए भन्ने कुरा देखाउन खोज्नु. त्यो 23 संविधानमा ल्याक्सेसहरू थिए, प्रधानमन्त्री भन्ने प्रक्रियामा केही ल्याक्सेसहरू थिए. तपाईँ भन्दैछु म 76-5 एक्सर्साइज गरिसकेपछि विपक्षी दलको नेताहरूले 149 सांसद लिएर राष्ट्रपति कहाँ हामीलाई प्रधानमन्त्री दिन जानुपर्छ भनेर स्वीकारिसक्यो हो. 76 त स्वीकारेको स्थिति हो नि त. 76-5 एक्सर्साइजमा जानु भनेको त 76 स्वीकारेको विपक्षी दलले. अनि 76-5 जुन 149 सांसद लिएर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति कहाँ जानु अनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले मैले चाहिँ नि बहुमत लिन सकिनँ, बहुमत हिजो चाहिँ मैले चाहिँ 76-2 एक्सर्साइज गर्दाखेरि मैले 93 भोट पाएँ, सिङ्गल राजेशको प्रधानमन्त्री हुँ म, अहिले 4 अनुसार मैले लिन सक्दैन, 12 अटकाउ फुका गरेर म चाहिँ 5 अनुसार एक्सर्साइज गर्छु र अनि चाहिँ 2 या 2 भन्दा बढी दलको चाहिने समर्थन लिन सक्छु भनेर मधेसवादी दल तपाईँको चाहिने उपेन्द्र तपाईँको महन्त ठाकुर र राजेन्द्र महतोको जनता समाजवादीको 32 सांसद लिएर जानुभएको छ. उहाँले 32 सांसदको संसदीय दलको निर्णय, 32 के अरे चाहिँ संसद भएको चाहिँ दलको चाहिँ निर्णय, 121 सदस्य भएको संसदीय दलको निर्णय, नेकपा एमालेको निर्णय, 2 या 2 भन्दा बढी दलको निर्णय लिएर मलाई 153 भनेर दावा गरेर जानु भनेको यो विधिसङ्गत हो जस्तो मलाई लाग्छ. मेरो एनालाइसिस यही हो, मेरो वर्मले यही दिन्छ, संविधानले त्यही भन्छ. तर चाहिँ नेपालका संविधानविदहरू
आफ्नो दिग्गज संविधानविदहरू विदहरूलाई म यहाँ एउटा गम्भीर आह्वान गर्न चाहन्छु, उहाँलाई अपमान गरे आएन। विद्वान अधिवक्ताहरू, विद्वान उदित सावललाई म के भन्न चाहन्छु भन्दाखेरि, त्यो संविधान, त्यत्रो लगानी गरेको संविधान हिजो बनाउँदाखेरि तपाईँहरू कहाँ लुकेर बस्नु भएको थियो? सुझाव किन दिनु भएन त उहाँहरूले? सुझाव दिनु पर्थ्यो नि उहाँहरूले। यो छ त पाँच अनुसार, पाँच अनुसार प्रतिनिधि सभाको सदस्य पनि सदस्यले छ त दुई अनुसार, पाँच अनुसारको प्रक्रियालाई प्रक्रियाबाट दुई अनुसारको चाहिने के अरे चाहिने समर्थन लिएर लिन सक्ने आधार प्रश्न सिर्जना गरे देख्यो भने त्यो व्यक्तिले प्रधानमन्त्री नियुक्त गर्ने संविधान व्यवस्था छ। उहाँले भने जस्तै हो, हाम्रो संविधानमा कतै न कतै त्रुटि छ, त्रुटिका कारण नै यो अवस्था सिर्जना भएको भनेर उहाँले व्याख्या गरिरहनु भयो। त्यसमा मेरो समर्थन होइन, यो संविधान तपाईँको चाहिँ निर्माण गर्ने बेलामा जसरी चाहिँ तपाईँको चाहिँ संविधान निर्माण भएर संविधानका अहिले धाराहरू चाहिँ एक्सर्साइज भइरहेका छन्, एक्सर्साइज भइरहँदाखेरिमा चाहिँ हामीलाई के लागेको भने, संविधान बनाउने बेलामा चाहिँ केही तपाईँको चाहिँ त्रुटि कमजोरीहरू चाहिँ भएका हुन्। उहाँले अगाडि नै भन्नुभयो, संविधान बनाउने बेलामा चाहिँ संविधान बन्न नदिनको लागि पनि प्रयास भएका थिए, संविधान घोषणा हुन नदिनको लागि प्रयास भएका थिए, होइन, विभिन्न शक्ति केन्द्रहरूले तपाईँको चाहिँ प्रभावित गर्न खोजेका थिए। त्यो प्रभावित भएको चिजहरू चाहिँ अहिले कर्मशः देखिँदै आएका पनि छन्, होइन। यो चिजहरू हुँदाहुँदै मेरो तपाईँको चाहिँ कुरो के हो भने, संविधान तपाईँको निर्माण गर्ने बेलामा, संविधान निर्माण गर्ने बेलामा जुन हामीले चाहिँ त्यत्रो खरबौँ रुपियाँ खर्च गरेर संविधान निर्माण गरेको हो, त्यो संविधान निर्माण गर्ने बेला हामीले त्यति बेला संविधान चाहिँ मेरो आत्माले के भन्छ भन्नुहुन्छ भने, र अहिले देखिएको पनि के हो भन्नुहुन्छ भने, व्यक्तिलाई केन्द्रित गरेर संविधान बनाइयो। यहाँ धारा 76.5 अहिले विवाद आइरहेको चिज छ, धारा 2-3 सम्मति त ओके छ, ठिक छ, केही छैन, धारा 1-2-3 ती चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको डेमोक्राटिक तपाईँको चाहिँ संविधानमा हुने चिजहरू हुन्। धारा 5 भनेको चाहिँ मलाई के लाग्छ भने, तपाईँसँग अस्ति बहस गर्ने बेला यो चिज लगाइसकेको थिएन, बिस्तारै अध्ययन गर्दै गर्दै जाँदाखेरिमा तपाईँको डेभलपमेन्ट नै हो, संविधान कार्यान्वयनको प्रक्रियामा छौँ हामी, यसको तपाईँको कार्यान्वयन प्रक्रियामा जाँदाखेरि यो चाहिँ विशुद्ध तपाईँको चाहिँ व्यक्तिहरू बनायो संविधान, यो धारा हो त्यो 76.5 कसलाई भन्नुहुन्छ भन्नुहुन्छ भने, माधव नेपालजी दुई ठाउँबाट चुनाव हार्नुभयो, पार्टीको अध्यक्ष पनि हुनुहुन्थेन, प्रधानमन्त्री हुनुभयो, त्यति बेला संविधानको कुनै व्यवस्था थिएन, र उहाँलाई चाहिँ तपाईँको उहाँले अहिले भने जस्तै बाधा अड्को पुगाउने सबै पार्टीको सहमति भएर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाइयो, होइन। संविधानमा के थियो त्यति बेला भन्नुहुन्छ भनेदेखि, संसदीय दलको नेता प्रधानमन्त्री हुन पाउनु पर्थ्यो, उहाँ संसदीय दल नेता हुनुहुन्थेन। अहिले पनि हाम्रो संविधानमा के छ भने, संविधानमा चाहिँ अहिले पनि के छ भने, संसदीय दलको नेता भनेर भनिएको छ, किनभने दलीय सिस्टम हो, दलीय व्यवस्था हो, होइन। अर्को चिज चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, होइन, पार्टीको अध्यक्ष र संसदीय दल नेता चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, बाबुराम भट्टराई तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री हुनेमा पनि संविधानमा उहाँ काँडा जाने भन्ने व्यवस्था थिएन, भइदिनु भयो, होइन। यी दुईवटा कारणले गर्दाखेरि यहाँ चाहिँ त्यति बेला संविधान बनाउने कसको दिमागमा आयो थाहा भएन, कसको दिमागमा आएर चाहिँ राखियो थाहा भएन, यो दुईवटा चाहिँ तपाईँको चिजले गर्दाखेरि धारा 76.5 रहेको, र तपाईँको संविधान तपाईँको जब फुल फेजमा गइसकेपछि, त्यति बेलाको अवस्था अर्कै थियो, संविधान बनिसकेका थिएन हाम्रो, संविधान फुल फेजमा गइसकेपछि यो नराख्नु पर्थ्यो, धारा 76.5 आवश्यकै छैन, 76.2 नै काम गर्छ, 76.2 नै काम गर्ने चित्त 76.5 लिएर दुईमा किन जोड्या, 76.2 चाहिँ अनुसार भनेर पाँचलाई किन जोड्नु परेको छ, 76.5 चाहिएकै थिएन, 76.5 अहिले शेरबहादुर देउवालाई हुँदै होइन, 76.5 तपाईँको चाहिँ अहिले केपीओलीलाई हुँदै होइन, यो त्यो राखिएको चाहिँ कसलाई भन्नुहुन्छ भने, संसदीय दलको नेताभन्दा बाहेकको मान्छेलाई दलीय सहमतिमा प्रधानमन्त्री बनाउनको भनेर राखिएको चाहिँ यो त्यो हाम्रा भइदियो के भन्नुहुन्छ, दलहरूले छन्नेवाला छैन, अब हाम्रा भइदियो के भन्नुहुन्छ भने, संसदीय दलको नेताले नै गर दाबी गर्यो। यसबाट के देखिन्छ भन्नुहुन्छ भने, जब संसदीय दलको नेताले दाबी गर्छ भनिसकेपछि, एउटा संसदीय दलको नेतृत्वभित्र रहेका सांसदहरू होइन अर्को संसदीय दलको नेताहरूलाई समर्थन गर्न मिल्छ मिल्दैन, यही अहिलेको विवाद यही नै हो। 76.5 जाँदाखेरि यहाँ जुन प्रतिसभाको सदस्य भनेर चाहिँ धारा 2 अन्तर्गतको प्रतिसभाको सदस्य भनेको छ नि, धारा 2 अन्तर्गतको प्रतिसभाको सदस्य भनिसकेपछि माधव नेपालजीहरूले शेरबहादुरलाई सही गर्न पाउनु, यही विषयलाई लिएर सर्वोच्चमा मुद्दा छ, बहस चलिरहेको छ। 76.5 भनेको फेरि पनि म दोहोऱ्याउँछु, 76.5 भनेको चाहिँ यो दलीय सिस्टमलाई चाहिँ तपाईँको खत्तम गर्ने धारा हो, त्यो धारालाई तपाईँको चाहिँ हटाउनुपर्छ, कसैले उता तपाईँको दुई तिहाई ल्याएर चाहिँ कसरी हुन्छ धारा फाल्नुपर्छ, यी त्यो धारा नफाल्ने भनेदेखि यो समस्या फेरि पनि आउँछ, त्यो एउटा पाटो भयो, व्यक्तिलाई हेरेर बनाइएको थियो, त्यो एउटा पाटो भयो, छोडिदिउँ। अहिले त बहस जारी छ नि, जारी छ, सम्भावना के देख्नु चाहिँ यहाँले, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ,
अथवा देश मुलुक निर्वाचन अब यस्तो छ हेर्नुस् हामीले तपाईको चाहिँ संविधान अन्तर्गत चाहिँ भइदिएका चीजहरु दलीय सिस्टम अन्तर्गत भइदिएका चीजहरु भने मेरो आफ्नो चाहिँ व्यक्तिगत धारणा मेरो रिडिङ मैले जाने अनुसार चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि संसदीय मल्टिपार्टी सिस्टममा वेस्टमिन्स्टर पार्लियामेन्ट्री सिस्टममा बहुमतको प्रधानमन्त्री हुने बेलासम्म चाहिँ त्यहाँ अर्को सरकार बन्ने सम्भावना हुँदैन केपी ओलीजीले पहिलोचोटिको जुन सिफारिस थियो संसद विघटनको सिफारिस र मध्यावधिको सिफारिस थियो त्यसलाई चाहिँ तपाईँको सर्वोच्चले व्याख्या गर्नु पर्थ्यो किन तपाईँसँग 138 चाहिँ तपाईँको एकजना चाहिँ एउटा चाहिँ संसदीय दलको संसदीय पार्टीसँग छ होइन अर्को चाहिँ बहुमत कहाँ आउँछ र तपाईँको सरकार बन्ने सम्भावना छ निर्णय हुन्छ त्यो निर्णय भइसकेपछि अनि पार्टी विभाजन नपरेन है त पार्टी विभाजनमा जान्छन् होइन पार्टीलाई तपाईँको चाहिँ कन्ट्रोल गर्ने पार्टीलाई तपाईँको चाहिँ ट्याग्यागमा ल्याउने कानुनमा नीतिमा बाँध्ने ठाउँबाट जब पार्टीका तपाईँको मान्छेहरूलाई चाहिँ खुला छोड्नको लागि भनिन्छ भनिसकेपछि संसदीय व्यवस्थामा भाँडबैलो आयो कि आएन आयो त देखियो त मेरो चाहिँ तपाईँको चाहिँ वेस्टमिन्स्टर पार्लियामेन्ट्री सिस्टममा के हो भने प्रधानमन्त्री भनेको तपाईँको चाहिँ बहुमतको प्रधानमन्त्री भनेको पावरफुल हो हाम्रा के वैदी भन्नुहुन्छ भने बहुमतको प्रधानमन्त्रीले केही पनि गर्न सक्दैन 76-5 अन्तर्गत गएर यस्तै लफडा भएर चाहिँ केही पनि नहुने प्रधानमन्त्रीले अनि तपाईँको चाहिँ जनताले चुनेको प्रतिनिधिसभा बिगड्नु गर्न पाउँछ यो ढङ्गले अहिले भनेको उहाँले गोपालजीले भनेको संविधान भएको ल्याप्सेस यो पनि हो एउटा होइन यसले तपाईँको चाहिँ हाम्रो दलीय व्यवस्था बलियो हुँदैन अनि यो पाँच दलीय गठबन्धन छ नि यो कस्तो गठबन्धन हो अब यस्तो छ अब हामीले अघि पनि व्याख्या गरौँ यो सत्ता स्वार्थ के स्वार्थ भनेर भनिएका छौँ नि मलाई लाग्छ तपाईँको चाहिँ दलीय गठबन्धन हुनुहुन्न भन्ने चाहिँ होइन दलीय गठबन्धन भएको राम्रो होइन किन दलहरू मिलेको त राम्रो हो नि त होइन त्यो दलहरू के को लागि मिल्छन् भन्ने चिज कहाँ मिल्छन् भन्ने चिज हो कस्ता विचार भएका दलहरू मिलेका छन् भन्ने कुरा पनि विचार पनि ठिक छ आफ्नो विचार राख्न पाउँछ होइन विभिन्न विचार भएका दलहरू मिलेर मुलुकको समृद्धिको लागि जाम भन्नको लागि कुनै आपत्ति हुँदैन तर के को लागि त्यो दलीय गठबन्धन भएको छ विशुद्ध त्यो हेर्ने ठाउँ के हो उनीहरूको गन्तव्य के हो होइन अर्जुन दृष्टि के हो सत्ता प्रधानमन्त्री मन्त्री होइन यसरी भएको तपाईँको चाहिँ अवैचारिक गठबन्धन चाहिँले चाहिँ हामीलाई फाइदा गर्दैन यो मुलुकलाई फाइदा गर्दैन दलीय व्यवस्थालाई फाइदा गर्दैन अहिले भनेको त एउटा सत्ता छोड्न नचाहने एउटा चाहिँ सत्ता प्राप्तिको लागि जसरी हुन्छ यो सत्ता छोड्न नचाहने भन्ने चिज छ नि छोडेर कसलाई छोड्दिने कसले बनाउनु सक्यो प्रधानमन्त्री सरकार यहाँ 76-2 को चाहिँ राष्ट्रपतिबाट आह्वान भयो होइन 76-2 कसले बनायो सरकार अनि 76-2 सरकार कसैले बनाउन नसक्ने जुन दलीय व्यवस्थाको सबभन्दा राम्रो व्यवस्था हो दलीय व्यवस्थामा 2-3 दल मिलेर आउने चाहिँ सबभन्दा राम्रो धारा भनेको 76-2 हो त्यो दुईमा चाहिँ तपाईँको सरकार बनाउन नसक्ने पाँचदलीय गठबन्धन है कि गठबन्धनले अनि तपाईँको चाहिँ सत्ता छोड्न नचाहने कसलाई छोडिदिने केपिओले सत्ता त्यसपछि कसैले सरकारै बनाउन सक्दैन कसलाई छोडिदिने लखलिङ्ग बनाएर छोडिदिने राजीनाम दिएर त्यत्तिकै छोडिदिने त्यो त जिम्मेवारी त होइन प्रधानमन्त्रीको प्रधानमन्त्रीले तपाईँ सत्ता छोड्ने बेलामा चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्री सत्ता छोड्ने बेलामा एउटा निर्दिष्ट तपाईँको चाहिँ ठाउँमा छोड्नु पऱ्यो एउटा तपाईँको जिम्मेवार ठाउँमा छोड्नु पऱ्यो त्यो जिम्मेवार तपाईँको सरकार बनिसकेर छोड्नु पऱ्यो होइन त्यो कसलाई जिम्मा लाउनु जिम्मा लाउनु ठाउँ चाहियो त बाबा कहाँ लगेर जिम्मा लाउनुहुन्छ लगेर त प्रधानमन्त्री भजन दिन त होइन नि त 146 त तयार हुनुभएको छ त 46 बनाउनु पऱ्यो नि त सरकार 146 धारा 76-2 के हेरेर बस्यो कहाँ हेरेर बस्यो किन नबनाएको सरकार दिएको हो त अवसर त गोपालजी गठबन्धन बनाएको छ रोचक गठबन्धन छ मैले यो गठबन्धनको बारेमा विभिन्न मिडियामा मैले भन्दै गरेको थिएँ यो गठबन्धन आफैमा हास्यात्मक गठबन्धन हो यो मैले भने केपी शर्मा ओलीलाई एनी कस्ट प्रधानमन्त्री कुर्सीबाट हटाउनको निमित्त नियोजित एउटा चाहिने पद प्रधानमन्त्रीको पदलाई केपी ओलीलाई इभन केपीओलाई कुनै पनि एनी कस्ट हटाउनको निमित्त बनाएको गठबन्धन हो र त्यो गठबन्धनले जुन विज्ञप्ति निकालेको छ बेला बेलामा त्यो गठबन्धनले विज्ञप्ति निकाल्दाखेरि उहाँलाई त्यति पनि उहाँलाई जाने भन्न उहाँलाई जाने सरम लाग्दैन भन्ने भन्न चाहन्छु हिजो पूर्व प्रधानमन्त्रीहरू अहिले केपी शर्मा ओलीको पदमा बसेर आउनु भयो होइन त्यो पदमा बस्दाखेरि उहाँसँग स्टेट सेक्रेट थिएन उहाँसँग पूर्व प्रधानमन्त्री भनेको एउटा चाहिने इन्स्टिट्युसन हो भने पूर्व प्रधानमन्त्रीको एउटा विधि प्रक्रिया पद्धति छ एउटा संस्था हो पूर्व प्रधानमन्त्री भने अनि त्यो पूर्व प्रधानमन्त्री हिजो प्रधानमन्त्री भएर आएको व्यक्ति हो नि हिजो प्रधानमन्त्री हुँदाखेरि जति स्टेट एउटा स्टेट सेक्रेट थियो राष्ट्रिय एउटा गोपनीयता थियो नि त्यो गोपनीयता उहाँले हिजो पदमा हुँदाखेरि थियो नि अहिले पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा पनि उहाँले त्यो गोपनीयता हुन्छ र हिजो चाहिँ उहाँ पदमा हुँदाखेरि त्यो चाहिँ के अरे चाहिँ गोपनीयताको बारेमा अप्ठ्यारो च्यालेन्जेस छ भने नदेख्ने अहिले विपक्षी गठबन्धन भएर पूर्व प्रधानमन्त्रीको हैसियतमा पाँचवटा के अरे चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा विज्ञप्ति निकाल्ने
पूर्व चाहिने प्रधान न्यायाधीशले विज्ञप्ति निकाल्ने, मैले यो पूर्व सभामुखले विज्ञप्ति निकाल्ने, यो पूर्वहरूले चलाइरहेको चाहिँ विपक्षी गठबन्धनको लेजिटिमेसी के हो भन्ने कुरा गम्भीर चासो बनिरहेको छ एउटा कुरा। अर्को कुरा, सम्माननीय प्रधानमन्त्री यसो भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीले नेपालको राष्ट्रिय राजनीतिमा उहाँ राजनेता भएर अगाडि गएर अब्बल दर्जाको चाहिँ प्रधानमन्त्री बनिरहनु भएको छ भन्ने मैले चाहिँ समर्थन गरेँ होइन, उहाँ त्यो राजनेता बन्ने लाइनमा अगाडि बढ्दै हुनुहुन्थ्यो। तर एक दुई महिनाको महिना का एक्टिभिटी हेर्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशय पार्ने स्थितिमा उहाँहरू कम्युनिस्ट नेताहरू अहिले लाइनुहुनु भएको छ, त्यो त्यो रोडमा उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टीलाई नेपाली जनताले द्वितीय लगभग नियरबाट 2/3 मेजोरिटीको सरकार दिए होइन, उहाँलाई संविधान संशोधन गरेर भएर पनि यो मुलुक चलाउने हैसियत कस्तो विडम्बना, अध्यादेशबाट देश चलाउने सिर्जना भइरहेछ। 100 चाहिँ तपाईँको चाहिँ करिब 72-73 के अरे चाहिँ माननीय भएको नेकपा भन्ने पार्टीले शासन गरिरहेको बेलाको चाहिँ मुलुकमा अहिले चाहिँ अध्यादेशले देश चलाउने, त्यसमा पनि 5-5 जनाको मन्त्री परिषद छ। हेर्नुहोस्, यो नेपाली जनताले उद्वेग लाग्दैन, नेपाली जनताले राजनीतिप्रति फ्रस्ट्रेसन भन्ने स्थिति छ। हेर्नुहोस्, राजनीति भनेको एउटा एकदमै यो फोहोरी गेम हो, यो राजनीतिले नेपालको यो नेपालको यो राजनीतिले नेपालको जाने यो सबै नेपालीहरूको जाने एउटा जाने अवरत्व फिलिङ हुने जाने वेलाई जाने क्यास गर्दैन। यो यी राजनीतिक दलका नेताहरू जाने एकदमै यिनीहरू चाहिँ नालायक भए, राजनीतिलाई एकदमै यिनीहरूले एउटा चाहिँ पेसा बनाए, राजनीतिले व्यापार बनाए, यसले गरिखाने पाटो बनाए, समृद्ध नेपाल सुखी नेपाली बनाउने माध्यमको रूपमा राजनीतिले लिएनन्। यिनीहरूको आक्रमणका कारणले गर्दा देश बर्बादीको टोकरीमा गयो भनेर जनताले समीक्षा गरिरहेको छ। कमजोरी कहाँ, मैले भन्दैछु कमजोरी भनेको के हो भन्नुहुन्छ भने आन्तरिक राजनीति लाई हामी हेर्ने हो भने मलाई लाग्छ नेपालको जियो पोलिटिक्स, नेपालको भू राजनीतिले हेर्ने हो भने हाम्रो राष्ट्रको एउटा पञ्चशीलको सिद्धान्त परराष्ट्र नीति छ। यो राज्य अन्तर्गत दलहरूका आफ्नो परराष्ट्र नीति भएका अथवा घोषणापत्र परराष्ट्र नीति भएका प्रिन्सिपलहरू छन्। मैले भन्दै गरेका थिएँ नेपाली कङ्ग्रेसको एउटा परराष्ट्र नीति होला, पार्टीको एउटा परराष्ट्र नीति होला, नेकपा एमालेको पार्टीको परराष्ट्र नीति होला, माओवादीको परराष्ट्र नीति होला, मधेसवादी दलको परराष्ट्र नीति होला, यिनीहरूको परराष्ट्र नीतिले छिमेकी राष्ट्रहरूको सम्बन्धलाई चाहिँ चिराउने रिजाउने हिसाबको चाहिँ एउटा चाहिँ दस्तावेजीकरण गरेका छन्। माने चेक एन्ड ब्यालेन्स हिसाबको नीतिमा अगाडि जानु पऱ्यो नि। चिनलाई हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसको के हो, नेकपा एमालेको के हो, माओवादीको के हो, इन्डियालाई हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसको के हो, माओवादीको एमालेको के हो भन्ने प्रश्न भएर अगाडि जाने दलीय व्यवस्था हो नि त हाम्रो। यो हामी यो बौद्धलीय बहुलवादमा आधारित संसदीय व्यवस्थाका नागरिक हौँ हामी। 600 अरब खर्च गरेर बनाएको संविधान नेपाली जनताको संविधान हो भनेर गर्व गर्ने हामी नेपाली नागरिक हौँ हामी। तर यो यिनीहरू दलका नेताहरूको आक्रमणताका कारणले गर्दाखेरि यो संविधान गम्भीर दुर्घटना परेको स्थिति बन्ने स्थिति देखिन्छ। तपाईँलाई भन्दैछु म, विपक्षको गठबन्धन छ अहिले, त्यो गठबन्धनले संसद यदि कस संसद पुनस्थापना गर्नुपर्छ त्यो संसदबाट नै विभिन्न किसिमका एजेन्डाहरू एमसिसी पास गर्ने शर्तमा होस् अथवा चाहिँ बिआरआई इम्प्लिमेन्ट गर्ने शर्तमा होस् अथवा 12 बजे समझदारीलाई चाहिँ रिभ्यू गर्ने शर्तमा हो, कार्यान्वयन गर्ने पक्षमा हो भन्ने एउटा शक्ति लागिरहेछ। अर्को शक्ति मैले भन्दै गर्छु, यहाँनिर मैले क्रिटिकली सपोर्ट गरेँ प्रदेश मान्य प्रधानमन्त्रीको लोकतन्त्रको ब्युटी, यो सबै किसिमको निकास भनेको, यो सबै किसिमको अस्थिरताको निकास भनेको के हो भन्नुहुन्छ भने निर्वाचन, अर्ली निर्वाचन, अर्ली इलेक्सन। यो इलेक्सनले नै जनताको अभिमत लिएर चाहे नेपाली कङ्ग्रेस चाहे नेकपा एमाले चाहे नेकपा माओवादी मधेसवादी दलहरू जनताको बहुमत लिएर आउनुहोस् न संसदमा, द्वितीय बहुमत लिएर आउनुहोस्, शासन गर्नु जनताको पक्षमा, अनि संसद प्रस्तावना गरेर पनि निकास नदिने, द्वितीय भएको सरकारले पनि देशलाई निकास नदिने, देशलाई एउटा अडिरहेको बन्दी बनाएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जाने खुल्याम हस्तक्षेप गर्ने वातावरण बनाइदिने, बनाइदिने त्यो वातावरण बनाइदिने, अनि आफू चाहिँ बेला बेलामा पूर्वहरूले विज्ञप्ति निकालेर देश गम्भीर सङ्कटमा छ भनिदिने। मैले भन्न खोजेको यो अस्थिरताको अस्थिरताको जग छ, यो अस्थिरताको जगलाई चाहिँ एउटा चाहिँ साइडमा एउटा थम्क्याएर मुलुकको निकासको लागि, जनताको निकासको लागि के गर्न सकिन्छ त भन्ने कुरा राष्ट्रिय राजनीतिभन्दा माथि उठेर दलहरू आउन सक्दैनन्। यही प्रसङ्गमा जोड्दै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले जसरी आफूबाट अलिक पर रहेर नेपाली कङ्ग्रेसलाई सहयोग गरेका नेताहरूलाई कारवाही गर्ने हस्ताक्षर फिर्ता नलिए पार भनिरहेछ, यो दलीय व्यवस्थामा कस्तो किसिमको कारवाहीसम्म गर्न पाइन्छ कि साँच्चीकै माधव नेपाल पक्षीय पार्टी फुटाउन चाहना हो अथवा पार्टी नेकपा एमाले पुनः एक हुँदैछ अन्तमा? अब यसमा के हो भने गत शुक्रबार र चाहिँ शनिबार भएको नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटीको बैठकले
शेरबहादुर देवललाई प्रधानमन्त्री बनाउनको लागि एमालेका तपाईँका 23 जना चाहिँ सांसदहरूले हस्ताक्षर चाहिँ बिक्री गर्नुभएको छ होइन। अब त्यो बिक्री गरिएको हस्ताक्षर चाहिँ फिर्ता गर्नुपर्छ भन्ने चाहिँ केन्द्रीय कमिटीको निर्णय छ। दलीय व्यवस्थामा संसदीय व्यवस्थामा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि दलको सदस्य कुनै पनि दलको चाहिँ सांसद त्यो दलको चाहिँ तपाईँको आन्तरिक एउटा चाहिँ अनुशासन दलको तपाईँको चाहिँ एउटा आन्तरिक अन्डरस्ट्यान्डिङ दलको पनि त आफ्नो विधान हुन्छ दलको पनि त एउटा आफ्नो संविधान हुन्छ होइन त्यसमा चाहिँ बाँधिएको हुन्छ। जब त्यहाँबाट चाहिँ त्यो अनुशासन तोडेर बाहिर जान्छ भने त्यो कारवाही भन्ने चाहिँ त असम्भावी चिज हो। कारवाही हुनुपर्छ कारवाही गर्नुपर्छ। यदि कारवाही भएन कारवाही नगर्ने भनेदेखि तपाईँको अराजकता सिर्जना हुन्छ। त्यो अराजकताले तपाईँको चाहिँ दललाई मात्र होइन मुलुकलाई पनि असर गर्छ। अन्तमा निकास के अबको निकास भनेको चाहिँ निकास के अबको निकास भनेको तपाईँको चाहिँ है कपालजीले भने जस्तो तपाईँको चाहिँ राजनीतिक रूपले आफ्ना भित्र भएका जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ तपाईँको एक ठाउँमा थाँती राखेर यो मुलुकलाई चाहिँ निकास दिनको लागि चाहिँ अबको निकास भनेको निर्वाचन नै हो। निर्वाचन गर्नुपर्छ। प्रजातन्त्रमा डेमोक्रेसीमा निर्वाचन नै दिन सक्ने निकास अरू कसैले दिन सक्दैन। यहाँ पाण्डलीय गठबन्धन नै सक्दैन निष्कर्ष पूर्व प्रधानमन्त्री नै सक्दैन अन्तिम विकल्प। अब यस्तो छ हेर्नुहोस् एकदमै मैले बारम्बार भन्ने गरेका थिएँ यो संसदले निकास दिन सकेन द्वितीयले चाहिँ काम गर्न सकेन पुनस्थापना गर्ने संसदले पनि संसदमा बिन्दी दिन सकेन बिन्दी दिन सकेन भने अब निकास भनेको के हो भन्दाखेरि अर्ली इलेक्सन त्यो अर्ली इलेक्सन पनि सर्वदलीय सम्भव होइन तर के हुनसक्छ भन्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको संसद विघटन गरेको सिफारिसलाई सामान्य सर्वोच्च अदालतले चाहिँ सदर गरेर हुन त सामान्य सर्वोच्च अदालतले जे गर्छ त्यसलाई मान्नै पर्छ हामीले तर हाम्रो ध्येय के हो भने यो संसदलाई विघटन गरेर निर्वाचनको प्रक्रियाबाट अगाडि जाने वातावरण सिर्जना गरेर मुलुकलाई अनिर्णयको बन्दीबाट सही ट्र्याकमा निकाल्न निमित्त संविधानलाई सही ट्र्याकमा निकाल्न निमित्त कानुन कार्यान्वयन गर्नको निमित्त नेपाली जनताको मनोआकाङ्क्षा पुरा गर्नको निमित्त यो सरकारले काम गर्न सकेन। अब चाहिँ नि सर्वदलीय सहमतिको चाहिँ चुनावी सरकार अथवा त्यसको पात्र अलग हुन सक्छ जस्तै तपाईँको चाहिँ ठिक छ पाँचदलीय चुनावी सरकार विकल्प हुन सक्छ त्यही हुन सक्छ। सर्वदलीय भने संविधान व्यवस्था छैन संविधान व्यवस्था नभएको हुनाले चाहिँ सर्वदलीय चुनावी सरकारको चाहिँ अहिले कल्पना गर्न सकिन्न। संविधान त होइन संविधान मान्यो भने निकास दिनु पर्यो भने त अब निकास दिनु पर्यो भनेदेखि तपाईँको संसदमा भइरहेको जुन पार्टीहरू छन् प्रधानमन्त्रीले संसदको विघटन सिफारिस गरिरहनु भएको त त्यसैमा गए भइगयो त तर केपी यस्तो छ सर्वदलीय सरकारको रूपमा अथवा राष्ट्रिय राजनीतिक दललाई माथि उठेर अथवा सबै पक्षको मैले अझ त भन्ने गरेका के छ भन्दाखेरि विप्लव माओवादी सिके राउत वैद्य माओवादी एवं पूर्व राजावादीहरू पूर्व राजावादीदेखि लिएर सबै दलहरूको एउटा सम्मिलित एउटा जाने गोलमेज सम्मेलन मार्फत त्यो सम्मेलनले नेतृत्व के अरे चयन सम्भव छ असम्भव हुँदै हुँदैन नेपालको राष्ट्रिय राजनीति राजा ल्याउने कुरामा अथवा विप्लव माओवादीले मेन पोलिटिकमा ल्याउने कुरामा भने रिफरेन्डम मैले भन्ने गरेका थिएँ जेन्युन इस्युजहरूमा संहिताको बारेमा धर्मनिरपेक्षताको बारेमा पूर्व राजावादीहरू 240% शासन गरेको राजावादी पनि एउटा आकाङ्क्षा होला उनी पनि स्पेस खोजे होला सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर जेन्युन इस्युजमा त्यो चाहिँ यस्तो छ अहिलेको संविधानले त्यो गर्न मिल्दैन। फेरि अहिलेको संविधानले तपाईँको चाहिँ सर्वदलीय सरकार बनाउने कल्पना गरेको छैन। संविधानभन्दा बाहिर जानु पर्यो होइन संविधानमै रहेर गर्ने भनेदेखि संविधानमा त्यो व्यवस्था छैन त्योभन्दा बाहिर गयो भने सम्भव छ भन्ने कुरा संविधानभन्दा बाहिर जानै सकिन्छ नि। राष्ट्रिय राजनीतिक दलहरू सम्मेलन गरेर राष्ट्रिय गोलमेज सम्मेलनबाट असम्भव भने के छ 12 बजेसम्म दिल्लीमा गरे होइन हाम्रो निर्धारित समय सक्यो यहाँसम्म आइदिनु आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि यहाँहरू दुवैजनालाई विशेष आभार हस् धन्यवाद। यहाँले पनि हामीलाई बोलाएर वर्तमान अवस्थाको गतिरोध राजनीतिको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद नमस्कार। आदरणीय दर्शकबिन आज हामी समसामयिक राजनीतिक घटनाक्रम र दलहरूका चरित्रका बारेमा प्रसङ्ग उठायौँ। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस् नमस्कार।